अब हामी चाहिँ अघि अघिको भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने कर्णाली प्रदेशले खुलाएको भर्खरै खुलाएको आज भर्खर अहिले खुलाएको विज्ञापन तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब अर्को कुरा गरौँ भनेपछि तपाईँहरूले चाहिँ अर्को तपाईँहरूले हेर्न सक्नुहुन्छ प्राविधिक तर्फ, प्राविधिक तर्फ तपाईँहरूले कुन कुन सेक्टरतिर तपाईँहरू हुनुहुन्छ त्यो कुरा पनि गर्नेछौँ हामी। विज्ञापन नम्बर 566-78-69 विज्ञापन अन्तर्गत तपाईँहरूले चाहिँ खुल्लामा भर्न सक्नुहुन्छ असिस्टेन्ट सब इन्जिनियर सिभिल ओभरसियरको, यो चाहिँ हो कोटा। तपाईँहरूले तह चारौँ तहमा चाहिँ तपाईँहरूले 41 खुलिएको छ, यो राम्रो हो। 33% महिला आरक्षणमा हुन्छ, 23 जना चाहिँ। त्यसै गरी अब जनजाति खुल्ला आदिवासी हेर्न सक्नुहुन्छ। अनि जम्मा माग सङ्ख्या चाहिँ अब त्यो गरेर 14 चाहिँ छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ 14। अनि त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ खुल्लामा अनि अमिन पनि छ 4, अनि खानेपानी त्यो असिस्टेन्टको लागि 6, त्यसै गरी असिस्टेन्ट सब इन्जिनियर 6, असिस्टेन्ट सब इन्जिनियर 5, असिस्टेन्ट सब इन्जिनियर 23 होइन। त्यसै गरी नाप्राविधिक सहायक कृषितिर 1, कृषि प्रशासनतिर 1, कृषिमा 12 र गरी टोटल 14 चाहिँ यो खोलिएको छ अघि, यो कृषितर्फ अलिक कमै सङ्ख्यामा खोलिएको छ। त्यसै गरी महिलामा कृषि भेटनरी र कृषि लाभ पोर्टेटमा चाहिँ 26 खोलिएको छ, जम्मा माग सङ्ख्या चाहिँ 55 रहेको छ। यसरी तपाईँहरूले प्राविधिकतर्फ हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ महिला विकासको कुरा गर्नेछौँ। मैले तपाईँलाई भनेको थिएँ महिला विकासतर्फ चाहिँ प्राविधिक होइन, यो एउटा चाहिँ प्राविधिक किसिमको अरू कुनै पढ्नु पर्दैन होइन, यसमा चाहिँ महिला विकास हुनुको लागि पहिला चाहिँ महिला हुनुपर्छ, महिलाले मात्र आवेदन दिन पाउने छ। अनि त्यसैपछि अनि महिलाहरूले आवेदन दिन पाउनेछ र त्यसै गरी 12 खुल्लामा छ र 1 महिलाको सिट रहेको छ, सबै महिलामा महिला 1 होइन। त्यसै गरी अर्को तपाईँहरूले अब केही पढ्नु भएको छैन, 3 कम्प्युटर तालिम लिनुभएछ भनेपछि सहायक कम्प्युटर अपरेटर 4 तह अन्तर्गत 4 चाहिँ खुलाएको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि यो जो कोहीले पनि SLC पास भएपछि, +2 पास भएपछि लगिसकेका तालिम हुनसक्छ, त्यसैले यसमा पनि नछाउनु होला भन्नुहोला। अनमी छ, अनमीमा पनि हेर्न सक्नुहुन्छ, खुलिरहेछ 41, अनमीमा चाहिँ 41, अनमीमा 15, अनमीमा 9, यो आदिवासी जनजाति दलित खुल्ला महिला अहेब छ, यसरी अहेबमा पनि छ, ल्याब असिस्टेन्ट छ, तपाईँले हेर्न सक्नुहुन्छ। तर थोरै मात्रामा ल्याब असिस्टेन्टको चाहिँ भ्याकेन्सी प्रशासन गरेको छ। अब तपाईँहरूलाई परीक्षा किसिमहरू अप्राविधिक त मैले अघि नै भनिसकेको छु, अप्राविधिकको फेरि तपाईँहरूलाई थाहा छ, अप्राविधिक भनेको खुल्लातिर 2069 1 17 1 बजे चाहिँ तपाईँहरूको वैशाख 17 1 पदसम्म अप्राविधिकको हुन्छ। प्राविधिकहरूको चाहिँ इक्जाम कहिले हुन्छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, अनेक मतलब सबैको अलग अलग हो, तपाईँहरूले हेर्न सक्नुहुनेछ यस भिडियोमा तपाईँहरूले होइन। त्यसपछि महिला विकासको हामी कुरा गर्नेछौँ। महिला विकास जो कोहीले महिलाले भर्न सक्नुहुन्छ 4 तहमा हो, प्रथम चरणको नतिजा भएपछि 2 चरणको चाहिँ इक्जाम हुनेछ 2069 वैशाख जेठ 5 चाहिँ 7:30 चाहिँ तपाईँको इक्जाम हुनेछ। यो ठाउँ चाहिँ तपाईँहरूलाई अनि अर्को यो अघिभन्दा अगाडिको भिडियोमा पनि भनेछु, यसमा पनि हेर्न, परीक्षाको किसिम चाहिँ पहिला लिखित हुनेछ, सबैको चाहिँ कम्प्युटरसिप हुनेछ, परीक्षण तालिम अन्तर्वार्ता हुनेछ, अनि परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत कर्णालीमा हुनेछ। अनि तपाईँहरूलाई थाहा छैन भनेपछि दरखास्त बुझाउने चाहिँ तपाईँहरूले अनलाइनबाट पनि गर्न सक्नुहुन्छ, अफलाइनबाट पनि गर्नुहुन्छ। तपाईँहरूलाई फेरि यसमा मैले एउटा मिति राखिदिएँ 2078-11-6 चाहिँ सिङ्गल मिति, फागुन पहिलो सम्म चाहिँ सिङ्गल मिति, फागुन पछि चाहिँ दौबर मिति भएको सूचना यसमा चाहिँ मैले जानकारी गराइदिएँ। त्यसै गरी तपाईँहरूलाई चाहिँ तल नबुझेको कुरा चाहिँ के छ स्पष्ट रूपमा कमेन्ट गर्नुहोला, म त्यसको बारेमा तपाईँलाई भिडियो प्रस्तुत रूपमा बनाइदिनेछु। अहिले चाहिँ मैले प्राविधिकतर्फ, अप्राविधिकतर्फ अनि कम्प्युटर अपरेटरको तर्फ सहायकमा, अनि त्यसपछि तपाईँहरूले चाहिँ यसमा चाहिँ विस्तृत रूपमा भिडियो बनाइदिएको छु। तपाईँहरूले कुन
किसिमको बुझ्नु भएको छैन या फर्म भर्न सक्नु भएको छैन अनलाइन थ्रु भनेपछि मलाई चाहिँ कन्ट्याक्ट गर्नु होला, म भनिदिनेछु। त्यसै गरी तपाईँहरूको सिलेबस चाहिँ के कहाँ कहाँबाट आउँछ भनेर म तपाईँहरूलाई विस्तृत रूपमा अर्को भिडियोमा प्रस्तुत गराइदिनेछु।